पोहोरको साल चाहिँ मैले हाँडीमा मकै भुटेको थिएँ र हाँडीमा मकै भुट्दा एकतिर पाक्ने एकतिर नपाक्ने समस्या देखियो। योपालि चाहिँ मैले खोया बालेर कराईमा भुटेको छु। हेरौँ है त योपालि कस्तो हुन्छ। सुकेको खोया बाल्दा चाहिँ मजाले आगो बल्ने क्या, हेर्नुस् न कस्तो मजाले आगो बलेको छ। र अब हामी हाम्रो सातु बनाउने प्रोसेसको पहिलो घान चाहिँ गहुँ भुट्छौँ है त। यो पालिको सातु बनाउने क्रममा मैले हाँडी युज गरिनँ, कराई युज गरेँ। त्यसै गरी गहुँ भुट्नको लागि कप्टेरो युज गरिनँ, पुन्यु युज गरेँ हैन। पुन्युले पनि मजाले भुट्दो रहेछ। अलिकति पुन्यु तात्यो भने चाहिँ हात अलिकति पोल्ने, र मलाई त कप्टेरो भन्दा पुन्युले चाहिँ भुटेको एकदमै ठिक लाग्यो। कराई एकदमै मजाले डढेको छ। गहुँ भुटिसकेँ। अब बदमको पालो। बदम 2 घाट जति भुट्छु। यता मकै भुट्ने, आगो बाल्ने। यहाँ हाम्रो लुसी हामीले काम गरेको हेरिरहेको छ। लुसी पखाइ त, मकै छ। यहाँ हाम्रो लुसी हेर्दैछ हामीले काम गरेको। बदम भुट्दैछु। खै खै लुसी, खै खै लुसी। बदम 2 घाम जति भुट्छु। गहुँ भुटिसकेँ। अब चना, मकै, भटमास भुट्न बाँकी छ। लुसी ज्ञानी ज्ञानी, लुसी ल ज्ञानी हौ, कति ज्ञानी छिन् हाम्री लुसी। गहुँ बदम पछाडि अब मकैको पालो आएको छ। मकै भुट्दैछु। आगो मजाले बलेको छ। यता बदम र गहुँ छ। यहाँ हाम्रो लुसी हेर्दैछ, मम्मीलाई देखेर उफ्रिँदैछ। चनाको पालो आएको छ। आगो मजाले बल्यो। मकै सुरुमा गहुँ, त्यसपछि बदम, त्यसपछि मकै, त्यसपछि चनाको पालो। कालो भटमास, सेतो भटमास, अनि त्यसपछि मटर, सेतो मटर र हरियो मटर। कस्तो मटर भन्नु नआएको, सेतो र हरियो मटर गरेर काजु गरेर धेरै कुराहरू भुटेका छौँ। अब हेरौँ सातु कस्तो निस्किन्छ। म सातु बनाइसकेपछि हजुरहरूलाई फेरि अर्को भिडियो देखाउँछु। लुसी, हाम्री लुसी यहाँनिर के भुट्दैछन्, के खान दिन्छन् भनेर हेरे कि हेरै चाहिँ मकै भटमास खाने हो। ल ज्ञानी भलो बच्छ त, ज्ञानी भएर ल ज्ञानी छिटो बस ल ज्ञानी ज्ञानी, ल छिटो ज्ञानी यो लुसीले आज टेरिन, लुसीले आज टेरिन। ल ज्ञानी, ल ज्ञानी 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 छिटो छिटो ज्ञानी, ल छिटो। ज्ञानी हाम्रो लुचीको त ज्ञानी हो। भुटेको मकै खान्छन्। ल फाइनल्ली हामीले सातु बनाइसकेका छौँ। एकदम मिठो बनेको छ सातु है। यो पालिको जाडो महिनालाई पुग्ने गरी लगभग 10 किलो बढी छ है मम्मी, 10 किलो बढी। यति ठुलो बाल्टीमा 1 बाल्टी बनाएको छु। सातु पारखी चाहिँ म मात्रै हो कि हजुरहरू पनि हुनुहुन्छ? कमेन्ट गर्नु ल।